Quay lên ra không bỏ chạy ra अब जेसीबी अन रेस्क्यु यहाँ हो कि मेन फस्या ऊ त घाम लाग्छ हामी ठ्याक्क अब डाँडाको तल छौँ घाम लागेको छैन आशा रामपुर पनि पुगिन्छ कि नै खै यहाँ होइन र मेन अब यहाँ लगेको ठाउँमा बगर हाल्ने बगर भन्छ के हुन्छ होला छेउको अब होइन हाल्ने काम भइरहेको छ अब यस्तै दुःख पाइन्छ साथीहरू अब गाडी लाइनमा छिरिसकेपछि यो नर्मल कुरा हो त्यसमाथि हाम्रो अफरोडमा हिँड्ने गाडी डबल क्राउन गाडी हो बार चक्का भने यस्तो हुन्छ नि दुःख पर्दैन तर डबल क्राउन गाडी दस चक्का लिइसकेपछि यस्तो नर्मल कुरा हो अब यत्तिकोसम्म दुःख हुन्छ है गाडी लाइन एकदमै गाह्रो लाइन हो जो गाइडलाइनमा आबद्ध हुनुहुन्छ उहाँलाई त ठिकै छ अब तर नयाँ मान्छे चाहिँ दुःख नपाउनुहोस् के गाइडलाइनमा आएर जस्तो लाग्छ क्या मलाई साथीहरू अब आउँछ कि नयाँ गाडी अब आएगा कि नै आएगा अब आएगा यस्तो त ढुङ्गा छ एउटा त कति अब हाम्रो बिग बस 2 चाहिँ कट्यो अब हाम्रो दिपेन ब्रोको कट्छ कि नै कट्न त कट्छ ओहो यहाँ पो रहेछ तनाव कटिङ नपुग्दो रहेछ क्या फेरि त्यहीँ छिर्यो न अगाडि न पछाडि हुने होला यार Hey!
फेरि जेसिबी गइहाल्यो उता छोयो नि छोयो यार अब उता छोइन्छ अब दिपेन ब्रो कतिको मजा आएछ कहिले त आएको मजा आइरहेको छ लिग बिग्रियो टर्निङ त पुग्छ लिग बिग्रियो तान्ने पनि कुरो चाहियो नि तान्दैन नि बेसी तान्नै सक्दैन सपोर्ट दिन अब यो खनेर भिडियो बनाउँछु ल नम्बर सटिसकेको अरे यता हजुर यो निक्लिनु पऱ्यो क्या मेन बेलचा ल्याउनु बेलचाबाट
माटो नहाल राजा माटो नहाल यहाँ बल गर बल गर अब जान्छ नाच्यो बाउ नाच्यो अहिले बल गरेर ग्रेङ भयो भने यहाँ नयाँ मिस्त्री झाउ लाग्छ नि यो देखेर तोसा घास आन्छ यार अब यहाँ कसै ठाउँबाट त निक्ल्यो अब पुरै सोर्ने अब यो यो दादा पेन्सन ल्याउँदा पेन्सन हाँच्छु गर्दा फसक्यो झन् यार ब्रेक नहानिकन सर आउनु त एकैचोटि जान्छ उतै यार यो आउनु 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 जान्नु अङ्कल जान्छ यार है लगिराख भयो झन् तनाव लिग बनाइदिएपछि निक्लिन्छ अब यो त पनि मेरो तनाव छ ढुङ्गा भरमै केटा हो लिक त बनियो ढुङ्गा लबर छ यार यहाँ यार एउटा त कट्यो ओइ केटा ढुङ्गा ल्याऊ त ढुङ्गा ठुक्नु हो त्यही राख्यो त्यो यहाँ छ अब हाम्रो दिपेन सोल्टीको गाडी आउँदैछ नयाँ गाडी हो क्या अरे बलगरलाई नि भेपत्तै ले स्किड ल निस्क्यो निस्क्यो निस्क्यो
ढोका खुल्ले रहेछ त तेरोको रोक्ने हो नि यहीँ अड्किन्छ गाडी जाँदाखेरि पो तनाव होला जस्तो लाग्यो है कहाँ ढोका खुले खुले हिँडेको त नि अनि भर्खरै बल्ल तल्ल हाम्रो दुइटै गाडी निस्केर हामी अब अगाडि बढिरहेका छौँ भातको नाममा यही हो के अरे भात मिठो छ टिप्पर हिँड्ने रहेछ अरू नहिँड्ने रहेछ टिप्पर हिँड्ने रहेछ अरू नहिँड्ने रहेछ भनेको काम छैन खाना टाइममा छैन बम्बरको
बाटो सेम मधुबन जस्तै रहेछ, अब घुम्टी मात्रै त्यसमा अलिकति सार्प टर्निङहरू छ, ब्याक गर्नुपर्छ, तर सेम डिस्टेन्स पनि उही नै होला। मधुबन पनि नजिकै छ, अलमोस्ट सेम बाटो नै हो आउने, मानपुरदेखि अलि अगाडिसम्म रिसिङसम्म सेम बाटो हो, त्यहाँ छुट्टी त रहेछ मधुबन रहेको लागि। बिहान कुहिरोले सतायो, दिउँसो गाडी फसेर सतायो, अब गाडी के छ अरे। यता काटेर यता यता सुन्न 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 आउन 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 साथीहरू, ठ्याक्क मधुबन जस्तो मोड छैन भनेर ठ्याक्कै मोड त्यस्तै आइदिरहेको कि, बाटो पनि उस्ता उस्तै छ क्या, सेम मधुबन ल, फरकै छैन। नत्र त्यही बस्छ माथि चाहिँ भा, त्यही माथि बस्छ नत्र। अनि कहाँ गएर भान्ने त मेरो बगर, ओहो बाटोको अवस्था।
खेती योग्य रहेछ क्या यतातिर, खेती योग्य जमिनहरू रहेछ कहाँ फाटै रहेछ। पुरा खेत जोत्ने कार्यक्रम पनि भइरहेको क्या यहाँ, खेत ओढेछ भनेर कुरो यता कुरो यता। घुमाइफिरा हामीलाई गण्डकी नदीले पालेको रहेछ, गण्डकी नदीले पालेको रहेछ घुमाइफिरा हामीलाई भनेको के। काली गण्डकी देखिरहेको छ, बाटो त सेम मधुबन जस्तो हिँड्थ्यो होला। पारी के हो त, मछेडी ताल फुलिङ यस्तो छ समस्या सेम ल मधुमन जस्तो रिटो ल गाडी त बलियो यार।
यता यो यहाँ छ ढुङ्गा यो पिपल डार त सेम रहेछ ल डिफेन्सलले गाडी दिएछ एक्सन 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 ल ल तेरेका तनाव तनाववाला ठाउँ रहेछ क्या त जान्छ यहाँ त्यो तारे त पार
जाऊ न त दुई जना हंगार दिन न म आउँदैछु म भयो गाडी त बवाल छ नि फेरि माथि त हामी अब आफ्नो फाइनल डेस्टिनेसनमा आइसकेका छौँ दिपेन ब्रोको गाडी उता लाग्छ अनि हाम्रो गाडी यहाँ आइसकेको छ ड्याम ड्याममा झर्ने खाना खाने लस्किहाल्ने हो यहाँबाट त स
भिडियो मन पर्छ भने लाइक गर्नुहोला, अब मालेक्सिनमा झर्छ, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै नै गर्नुहोला। हाम्रो 70% युजर यट कसैले सब्सक्राइब गर्नुभएको छैन, 30% मात्रै सब्सक्राइब हुनुहुन्छ हाम्रो भ्युवर्सहरूमा। सो यति भन्दै म सुनिल पौडेल बिदा माग्न चाहन्छु। थ्याङ्क यू, जय नेपाल, नमस्कार। पिपलटा चाहिँ पुग्यो मजाले है, दुःख सुख यस्तै हो गाडीमा हिँडेपछि। पिस।